Hello, my dear students of class 10s. Once again, I welcome you on the online class of our social study chapter, that is resource and development. So, in this chapter, we are going to study about the resource and its development. So, resource भनेको के हो है त्यसको विषयमा हामी पढौँ यहाँनिर. So, resource, right? Everything available in our environment which can be used to satisfy our needs, provided it is technological, accessible, economically feasible and culturally acceptable, can be termed as a resource भनेर चाहिँ यहाँनिर भनिएको छ भने रिसोर्स चाहिँ के हो भन्दाखेरि चाहिँ एनिथिङ द्याट क्यान बी युटिलाइज बाई अस. हामी ह्युमेन्सले कुनै पनि चिज यस्तो हाम्रो वरिपरि हाम्रो सराउन्डिङमा हाम्रो इन्भाइरोमेन्टमा हाम्रो अर्थमा छ मदर नेचरले दिन्छ जसलाई चाहिँ हामी युटिलाइज गर्न सक्छौँ भने द्याट इज अ रिसोर्स है. अनि अर्को के आउँछ भन्दाखेरि चाहिँ विच क्यान बी युज टु सेटिस्फाई आवर निड्स. हाम्रो निड्सलाई सेटिस्फाई गराउने चिज नै के हो रिसोर्स भनेर चाहिँ भनिन्छ. अब यो चाहिँ के छ भन्दाखेरि चाहिँ इट इज टेक्नोलोजिकल्ली एसेसेबल भनेपछि विथ द युज अफ टेक्नोलोजी विथ द हेल्प अफ टेक्नोलोजी वी क्यान फाइन्ड इट है. इकोनोमिकल्ली फिजिबल भनेपछि चाहिँ हामीले इकोनोमिकल्ली हामीले हेऱ्यो भने यसको प्राइसहरू हेऱ्यो भने हामीले चाहिँ जसलाई चाहिँ हामी युज गर्न सक्छौँ that can be utilized by each and every section of the society, feasible भनेर. अनि culturally acceptance can be termed as a resource. अनि culturally accepted that if our society is accepting it as a resource then it is a resource. यसलाई चाहिँ हामी यो सबै कुरालाई चाहिँ हामी रिसोर्स भनेर चाहिँ भन्छौँ. र ओभरअलमा हामीले भन्नु पर्यो भने चाहिँ रिसोर्स चाहिँ के हो भन्दा चाहिँ रिसोर्स इज समथिङ which can be utilized by a human beings in order to satisfy our daily needs. Now look at here. Interdependent relationship between nature, technology and institution. अब हामी ह्युमन बिङ्स चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो वरिपरिको सराउन्डिङसँग चाहिँ इन्टरडिपेन्डेन्ट छौँ नि. हामी इन्टरेक्ट गर्छौँ नेचरसँग. कसरी चाहिँ नेचरसँग हामी इन्टरेक्ट गर्छौँ है. नेचरसँग हामी फिजिकल इन्भाइरोमेन्टसँग कसरी इन्टरेक्ट गर्छौँ भन्दाखेरि चाहिँ इट इज विथ द हेल्प अफ टेक्नोलोजी एन्ड एनदर विथ द हेल्प अफ इन्स्टिट्युसन. अब के हुन्छ भन्दाखेरि चाहिँ इन्स्टिट्युसन हेल्प्स टु प्रिपेयर होइन. इन्स्टिट्युसनले हामीलाई चाहिँ ट्रेनिङ गराउँछ नि. अनि त्यो ट्रेनिङ गरेको अनुसार चाहिँ देन द टेक्नोलोजी, त्यो ट्रेनिङको रिजल्ट हो टेक्नोलोजी. अनि टेक्नोलोजीले के गर्छ इट विल हेल्प अस टु कनेक्ट विथ द फिजिकल इन्भाइरोमेन्ट. द्याट मिन्स ह्युमन बिङ्स इन्टरेक्ट विथ द नेचर थ्रु टेक्नोलोजी एन्ड क्रिएट इन्स्टिट्युसन टु एक्सिलेट देयर इकोनोमिक डेभलपमेन्ट. सो दिस इज हाउ द ह्युमन्स आर रिलेटेड with the nature through the technology and the institution. Now let us learn about the classification of the resources. Right? रिसोर्सलाई दुईटा भागमा बाँडिएको छ. त्यो एउटा नेचुरल हो अन्त अर्को ह्युमन हो. नेचुरल भन्नु बित्तिकै हामी मदर अर्थले दिएको बुझ्छौँ. ह्युमन भन्नु बित्तिकै हाम्रो म्यानमेड. नेचुरलमा दुईटा आउँछ द्याट इज रिन्युएबल एन्ड नन रिन्युएबल. रिन्युएबलमा आउँछ रिसाइकेबल एन्ड नन रिसाइकेबल. जस्तै प्लास्टिक्सहरू हामी रिसाइकल गर्न सक्छौँ है. त्यस्तै प्रकारले देयर आर अदर प्रोडक्ट्स विच वी क्यानट रिसाइकल, जसले हामी रिसाइकल गर्न सक्दैन त्यो हो फोसिल्सहरू आयो है. एन्ड रिन्युएबलमा विच क्यान बी युज कन्टिन्युअली है. हामी कन्टिन्युसली युज गर्न सक्छौँ भने त्यसलाई रिन्युएबलमा आउँछ. द्याट इज विन्ड, वाटर, सन. अनि बायोलोजिकल अर्को छ नेचुरल, भेजिटेसन एन्ड वाइल्ड लाइफ. दिस अल कम्स अन्डर द नेचुरल. एन्ड द ह्युमेन्समा आउँछ स्ट्रक्चर एन्ड इन्स्टिट्युसन एन्ड क्वान्टिटी एन्ड क्वालिटी चाहिँ ह्युमेन्समा आउँछ. So let us move towards the end of the slide. Look at here. Here is the biotic and abiotic, living things and non-living things. Resource पनि living पनि हुन्छ, non-living. केले छुट्याउँछ बायोटिक र एबायोटिकलाई भन्दा इट इज थ्रु अ लाइफ है. लाइफले गर्दा छुट्याउँछ नि. लाइफ इज देयर. लिभिङ थिङ्समा लाइफ छ, एबायोटिकमा लाइफ छैन. सो यु क्यान सी हियर प्लान्ट्स, प्रोटोसिस, प्रोटिस्ट, एनिमल्स, फङ्गस, ब्याक्टेरिया. This comes under the living, that is biotic. And non-living ma aउँछ water, soil, air, light, minerals. These are the non-biotic, non-living things भन्ने कुरा यहाँनिर आउँछ. So classification of the resource on the basis of origin. रिसोर्सलाई यसको ओरिजिन्स है, यसको बर्थको अनुसारमा पनि के गरेको छ, क्लासिफाई गरेको छ. त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा हो बायोटिक रिसोर्स. बायोटिक भन्नु बित्तिकै विच is obtained from the biosphere and have a life. जसको लाइफ छ. Example, human beings, flora, fauna, fisheries, livestock, etc. I am not going to explain
in a lengthy way because all of you had already the knowledge of all these things. So abiotic भन्ने बित्तिकै हामी नन लिभिङ भनेर भन्छौँ जसमा लाइफ छैन. And the example are rocks and metal. So these are the on the basis of origin, classification of resource on the basis of origin. Here is dividing the environment. So how can we divide the environment भन्दाखेरि चाहिँ एउटा बायोटिक इन्भाइरोमेन्ट फ्याक्टर्स लाउँछ हामी, एउटा एबायोटिक. बायोटिक भन्ने बित्तिकै ग्रिनमा आयो जसमा लाइफ छ. एबायोटिक यु क्यान सी दिस है, ल्यान्ड भयो, वाटरहरू भयो, दिस कम्स अन्डर अ एबायोटिकमा आउँछ यो. ओके, नाउ अन द बेसिस अफ एक्जस्टेबिलिटी है. एक्जस्टेबिलिटी भनेको यसको एक्जिस्टेन्स अनुसार भनेको नि कति लामोसँग एक्जिस्ट गर्छ, कति लङ रन पिरियडसम्म हामी चलाउन सक्छौँ, या सर्टमा हुन्छ भने त्यसलाई चाहिँ हामी एक्जस्टेबिलिटी भनेर चाहिँ भन्छौँ. नाउ लुक एट हियर, रिन्युएबल सोर्सेस चाहिँ यहाँनिर छ सन, विन्ड इनर्जी एन्ड हाइड्रो छ. यो चाहिँ के छ भन्दाखेरि चाहिँ दिज आर इन द लङ रन. अब हामी सनको जुन इनर्जी हामीले चाहिँ रिसिभ गर्दैछौँ यसलाई त हामी मिलियन्स अफ इयर्स हामी युज गर्न सक्छौँ नि. त्यस्तै प्रकारले विन्ड यसको इन्ड हुन्छ भन्ने हामीलाई अहिले अत्तो पत्तो छैन नि है. त्यस्तै प्रकारले वाटर, अल दिस एन्ड यो सबै छ रिन्युएबल सोर्सेस. अनि एक्जस्टेबिलिटीमा दिस विल गो फर अ लङ टर्म, लामो टर्मसम्म चाहिँ यो जान्छ है. अर्को छ नन रिन्युएबल सोर्सेस. एक्जस्टेबिलिटीमा नन रिन्युएबल रिसोर्सेस आउँछ. जस्तै हामीले ब्याट्री हेरौँ न, हामीले लिमिटेड टाइमसम्म मात्रै युज गर्न सक्छौँ नि हामी है. पेट्रोल भयो, कोल्स भयो है, यो न्युक्लियर पावर्सहरू भयो, यो सबै कुरा चाहिँ हामी लिमिटेड टाइमसम्म मात्रै युज गर्न सक्छौँ. यदि यो सक्यो देन वी आर नट एबल टु मेक दिस थिङ्स अल्सो है. यो चिजलाई चाहिँ हामी नन रिन्युएबल भन्छौँ. अनि एक्जस्टेबिलिटी भनेपछि कति लामो पिरियडसम्म चाहिँ यो चिज चल्छ भन्ने कुरा छ. सो अन द बेसिस अफ एक्जस्टेबिलिटी देयर आर टु टाइप्स, द्याट इज रिन्युएबल एन्ड नन रिन्युएबल रिसोर्सेस. रिन्युएबल भन्ने बित्तिकै के छ भन्दाखेरि चाहिँ विच क्यान बी रिन्युड भन्ने छ नि. रिन्युएबल रिप्लेन्सिएबल रिसोर्सेस विच क्यान बी रिन्युड अर रिप्रोड्युस बाई फिजिकल, केमिकल, मेकानिकल प्रोसेस. जसलाई चाहिँ हामी फेरि रिन्यू गर्नु सक्छौँ, रिप्रोड्युस गर्नु सक्छौँ. त्यो चाहिँ के को थ्रुले भन्दा फिजिकल, केमिकल अनि मेकानिकल प्रोसेसले गर्दाखेरि चाहिँ है. अर हामी यसलाई कन्टिन्युस अर फ्लो अफ रिसोर्स भन्ने चाहिँ हामी भन्न सक्छौँ, जसलाई चाहिँ हामी कन्टिन्युसली युज गरिबस्न सक्छौँ. नन रिन्युएबल भन्ने बित्तिकै विच क्यानट बी रिन्युड एगेन एन्ड एगेन. यो चाहिँ बनिन्छ खालि एउटा लङ जोग्राफिकल, जोलोजिकल टाइमको कारणले गर्दा. जस्तै मिनरल्स भयो, फोसिल्स फिल्स भयो है. अनि यसलाई चाहिँ हामी दुईवटा भागमा लाउँछौँ, द्याट इज रिसाइकेबल एन्ड नन रिसाइकेबल. अब रिसाइकलेबल मेटल्स भयो, मेटल्सहरूलाई हामी फेरि रिसाइकल गर्न सक्छौँ, त्यसलाई फेरि नयाँ सेपमा, नयाँ फर्ममा हामी ल्याउन सक्छौँ. अब नन रिसाइकेबल रिसोर्समा चाहिँ आउँछ फोसिल फ्युल्स विच क्यानट बी रिसाइकल एन्ड गेट एक्जस्टेड विथ देयर युज. भनेपछि यो चलाउँदै सकिन्छ एक दिन भन्ने कुरा यहाँनिर चाहिँ आउँछ. यो चाहिँ रिसाइकलेबल पनि छैन. सो दिज आर द टु resource on the basis of existability, that is renewable resource and non-renewable resource. You can see the images of a renewable resource out here. Wind है, सोलर इनर्जी देख्न सक्छौँ. त्यस्तै प्रकारले हाइड्रो इनर्जी है, यो सबै कुरा जियोथर्मल इनर्जी है, यो सब कुराहरू चाहिँ केमा आउँछ, रिन्युएबल रिसोर्समा आउँछ. एन्ड द एनदर क्लासिफिकेसन अफ रिसोर्स इज अन द बेसिस अफ ओनरसिप. ओनरसिपमा आउँदाखेरि एउटा इन्डिभिजुअल आउँछ, पर्सनल भयो, नेसनल देशको भयो, कम्युनिटी हो हाम्रो सोसाइटीले ओन गरेको, अनि आउँछ इन्टरनेसनल रिसोर्सेस. सो दिज आर अन द बेसिस अफ ओनरसिप. सो लेट अस सी इन्डिभिजुअल रिसोर्समा के आउँछ भन्दाखेरि चाहिँ द्याट इज ओन प्राइभेटली है. हामी आफैले ओन गरेको आफ्नो पर्सनल भनेको नि त्यसलाई चाहिँ हामी इन्डिभिजुअल रिसोर्स भनेर भन्छौँ. फर इक्जाम्पल ल्यान्ड ओन बाई अ फार्मर्स है, प्लान्टेसन, पास्टोरल ल्यान्ड्स एन्ड पोन्ड्स, वाटर इन वेल्स, प्लट्स, हाउस, अदर प्रोपर्टी ओन बाई अ पिपल. यसलाई चाहिँ सबै हामी इन्डिभिजुअल रिसोर्स. हामी आफ्नो जस्तै ब्याङ्क ब्यालेन्सदेखि लिएर आफ्नो पर्सनल सेल फोन्स, आफ्नो घर छ है, आफ्नो फ्यामिली, यो सबै हाम्रो चाहिँ केमा आउँछ, इन्डिभिजुअल रिसोर्स. भनेपछि पर्सनल्ली यो चाहिँ ओन गरेको नि. अब कम्युनिटी रिसोर्स भनेको के हो भन्दाखेरि विच हेज बी ओन्ड बाई द मेम्बर्स अफ कम्युनिटी. सोसाइटीले ओन गरेको नि. जस्तै भिलेज ग्राउन्ड्स भयो, ब्युरियल ग्राउन्ड्सहरू भयो, पब्लिक प्लेस, पार्किङ पार्क्सहरू भयो, पिकनिक स्पट्स, प्ले ग्राउन्ड भयो, अर्बन एरियाज, यो सबै कुरा चाहिँ कम्युनिटी रिसोर्समा आउँछ. जस्तै स्कुल अल्सो कम्स अन्डर कम्युनिटी रिसोर्समा आउँछ, जो चाहिँ पब्लिकले चाहिँ ओन गरेको हुन्छ. सबै पब्लिकको, सबै पिपल्सको चाहिँ बराबर त्यसमा चाहिँ राइट्स हुन्छ. त्यसलाई हामी कम्युनिटी रिसोर्स भनेर चाहिँ हामी भन्छौँ. एन्ड अनदर इज नेसनल रिसोर्स. अब नेसनल रिसोर्स के हुन्छ चाहिँ जुन चिज चाहिँ नेसन्सले बिलङ गर्छ, नेसन्सको आउँछ.
र त्यो रेलवेज, रोड, क्यानल्सहरू, मिनरल्स, वाटर रिसोर्स भयो, ल्यान्डहरू भयो, बााउन्ड्रिजहरू भएको है, वाटरहरू भयो, त्यस्तै प्रकारले डिफ्रेन्ट वाइल्ड एनिमल्सहरू भयो है, त्यसलाई चाहिँ हामी नेसनल रिसोर्स भनेर चाहिँ हामी भन्छौँ. वी डोन्ट निड टु स्टडी अबाउट दिस. सो नेसनल रिसोर्स, आई होप यु आर क्लियर. एन्ड एनदर इज इन्टरनेसनल रिसोर्स. अब इन्टरनेसनल रिसोर्स है सबैले क्लेम गर्ने, सबै हाम्रो अर्थको होल पिपलको रिसोर्सहरू चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै ओसन्सहरू भयो, वाटर बडिजहरू आयो है, इकोनोमिक जोन्सहरू, अब इन्भाइरोमेन्टहरू भयो, हाम्रो एटमोस्फियरहरू भयो, यो सबै कुरा चाहिँ केमा आउँछ? इन्टरनेसनल रिसोर्समा आउँछ है. सो दिस आर द डिफ्रेन्ट टाइप्स अफ resources or classification of resources on the basis of their availability or on the basis, right? So here you can see individual resource मा घर आउँछ, कम्युनिटी रिसोर्स है, पार्क्सहरू भयो, नेसनल रिजर्भ ट्रेन आयो, अनि इन्टरनेसनल रिसोर्सहरू चाहिँ हामी यहाँ ल्यान्ड, कन्टिनेन्टल सेल, एटमोस्फियरिक एरिया, इन्भाइरोमेन्टल, ओसन्सहरू, यो सबै कुरा चाहिँ केमा आउँछ? कम्युनिटी रिसोर्समा आउँछ. एन्ड द अदर थिङ्स द्याट विच वी आर गोइङ टु स्टडी द्याट इज अन द बेसिस अफ डेभलपमेन्ट. अब डेभलपमेन्टको हिसाबमा कस्तो कस्तो प्रकारको रिसोर्स हुन्छ, यसको विषयमा वी आर गोइङ टु स्टडी इट इन अ नेक्स्ट सेसन. टिल नाउ, बाई बाई.